समय अलग समय को अभाव छ अर्क दार्जिलिंग में भारत सरकार को कार्यक्रम हुनाले गर्दा प्रोग्राम लाई बीच में छोड़कर मंत्रीजी का साथ में मैं यहाँ देखि निस्लिं माइक मैं चार पकड़ी नहीं हाँ भरे पाइं कि पाइदन तर अहिले पहाडमा धेरै हल्ला छ राजनीतिलाई लिएर धेरै नाना प्रकारका कुराहरु सुनिरहेका छन् एक दुईवटा कुरा मञ्चबाट म हजुरहरुको समक्ष राख्छु र म चाहन्छु यो जे पनि मैले यहाँबाट बोल्दै छु सबै सम्पूर्ण पहाड बाहेक लगायत 1.5 करोड गोर्खा सुबुन मेरो यो आवाज आजको यो पुगोस् भनेर परिवर्तन यात्राका विषयमा कल्याण देवानज्यूले राख्नुभयो यो परिवर्तन यात्रा राजनीतिलाई राजनीतिमा कसैले हटाउने मात्रै यो राजनीति को परिवर्तन यात्रा होइन संपूर्ण पहाड़ में जो प्रकार को हमीर को शिक्षा छ कृषि छ चिकित्सा को व्यवस्था छ टूरिज्म अर्थनीति सब लथा लिंग भएर गएको छ यो संपूर्ण ठीक करने का लागि यो परिवर्तन यात्रा हो। यो परिवर्तन यात्रा पश्चिम बंगाल को भ्रष्ट तानाशाह अहंकारी सरकारलाई जरै देखि यहाँ देखि उखाल्नका लागि यो परिवर्तन यात्रा हो। यो परिवर्तन यात्रा दार्जिलिङ तराई डुवर्स मा बस्ने संपूर्ण गोर्खा समाज आदिवासी राजवंशी कोचे मेचे टोटो संपूर्णलाई न्याय दिनका लागि आजको यो परिवर्तन यात्रा हो। हामीहरु सबैलाई थाहा छ अहिले कुन प्रकारको पहाड़मा राजनीति को माहौल बनेको छ कुन प्रकार का कुराहरु विभिन्न प्रकार का कुराहरु आज सुन्न हामीले पाउँदै छौ। मलाई बेला बेला अचम्म लाग्छ गल्ती आफै गर्छन् र गाली चाहिँ मोदी जी र बीजेपी लाई दिदै छन्। म तपाईहरुलाई सोध्न चाहन्छु आज जुन पहाड़ को अवस्था छ यसको जिम्मेदार के भारतीय जनता पार्टी या मोदी जी हुन् तपाईहरु भन्नुहोस् हुन् र मोदी जीलाई भारतीय जनता पार्टीलाई चाहिँ हामी किन गाली गर्दै छौं। आज दुवै हामीहरुका साथीका दलहरु एउटाले एउटालाई गाली गर्दै छ अर्कोले अर्कोलाई गाली गर्दै छ र दुवै जना फेरि टीएमसी का साथमा छन् दुवै जना ममताका साथमा छन्। आज हेर्नुहोस् यो जुन जीटीए में भ्रष्टाचार भएको छ यसको जिम्मेदार कुन हो कुन पार्टी हो टीएमसी हो। आज पीएमजीएसवाई रोड में घोटाला हुँदैछ जिम्मेदारी कसको टीएमसी को। आरएडीएफ में घोटाला हुँदैछ जिम्मेदारी कसको पीएम आवास में विभिन्न जति पनि संपूर्ण प्रकार का जो पहाड़ में जति पनि सरकारी योजना छन् ती सबैमा घोटाला हुँदैछ त्यसको जिम्मेदारी भारतीय जनता पार्टी को त होइन त या तो जीटीए चलाउने को हो या तो टीएमसी को हो। फिर बीजेपी भारतीय जनता पार्टी हामी किन गाली गर्दै छौ यो कुरा आजसम्म मैले बुझेको छैन। हेर्नुस् हामीले यो पहाडमा गोर्खा समाजमा एउटा सकारात्मक परिवर्तन ल्याउनु पर्छ हामीहरुको राजनीतिमा। यो दार्जिलिङ पहाड सम्पूर्ण 1.5 करोड गोर्खाका लागि मुटु हो गोर्खा का लागि खाली यो राजनीति केन्द्र मात्रै होइन यो सांस्कृतिक र आध्यात्मिक केन्द्र पनि हो। अनि सम्पूर्ण 1.5 करोड गोर्खाले हामीलाई भरोसाका साथमा हेरेका छन्। हामीलाई आज पनि थाहा छ 80 को दशकमा जब नर्थ इस्ट देखि गोर्खालाई खेदे त्यतिखेर हामीहरुका स्वर्गीय सुभाष घिसिङ ज्यू वहाँ बाघ जस्तो गर्जिनु भएको थियो हामीलाई त्यो दिन अहिले पनि थाहा छ। संपूर्ण 1.5 करोड गोर्खाले यो दार्जिलिङ को राजनीति माथि दार्जिलिङ का नेता माथि दार्जिलिङ को जनता माथि धेरै भरोसा र आकांक्षा पनि राखेको छ। त्यसैबारे म भन्छु हामीले आफ्नो राजनीति में एउटा सकारात्मक पहल सकारात्मक कुरा पनि राख्नु पर्छ। मलाई अरु थाहा छैन म राजनीतिमा चासो राखेर राजनीतिमा आएको पनि होइन तर मेरा संपूर्ण पहाड़ का जनता म यति वचन दिन चाहन्छु 2024 सुगुन म सांसद छु जति पनि पहाड़ को समस्या छ र हामीहरुको जुन कुराहरु भारतीय जनता पार्टी ले संकल्प पत्र में बोकिदिएको छ तो 11 जनजाति को कुरा होस्
या स्थायी राजनीतिको समाधानको कुरा होस् म तपाईलाई वचन दिन्छु सम्पूर्ण मुद्दाहरू 2024 भन्दा अगाडि अवश्य फतै हुन्छ। आज धेरै मान्छेका मनमा यस्तो कुरा पनि होला कहिले त गर्छ बीजेपीले अझै कति टाइम लाग्छ 2024 सुगुन पर्खिनु पर्छ पनि भन्ने कुराहरू धेरै नाना प्रकारका इश्यूजहरू मनमा छन् होला। तर म तपाईलाई भन्न चाहन्छु प्रक्रिया चलिरहेको छ हामीले गर्ने काम गरिसकेका छौँ अब सबै कुरा गृहमन्त्रीजीका हातमा छ मलाई अझै पनि भरोसा छ गोर्खाले न्याय अवश्य पाउँछ र चाँडै पाउँछ। आज हेर्नुहोस् गोर्खा बटालाइनको एउटा बटालाइन बनाउने एउटा शुभारम्भ भनेर टिएमसी सरकारले चालु गर्यो तर त्यसमा पनि हामीहरूलाई थाहा छ 123 जनाको नाममा गोर्खा खोज्दा केवल 4 जना मात्रै गोर्खाको नाम छ अरू त्यसमा गोर्खा छैनन्। नाम चाहिँ गोर्खा बटालियन 123 जनामा 4 जना गोर्खा अरू चाहिँ गोर्खा हुँदै होइनन्। त्यस्तो खालको ढाँटको र त्यस्तो खालको झुटको राजनीति बारम्बार यो टिएमसीले गरेको छ। हामीहरूका सम्पूर्ण दाजुहरू पनि भन्छन् हामीहरूका सांसदले बेसी बोले अरे सांसदले रिजाइन दिनुपर्छ यी नाना प्रकारका कुराहरू पहाडमा अहिले सुन्नमा पनि आइरहेको छ। हेर्नु सांसद त म अघि पनि भने धेरै चासो राखेर बनेको होइन तर तपाईँलाई वचन दिन्छु जति पनि वाचा भारतीय जनता पार्टीले गरेको छ त्यो अवश्य पुरा हुन्छ र चाँडै नै पुरा हुन्छ। मैले अघि पनि भने हामीहरूका समय अलिक कम्ती छ हामीहरूका माझमा मन घिसिङज्यू जिएनएलएफ पार्टीका अध्यक्षज्यू पनि आइपुग्नु भएको छ। आजका लागि म यति नै कुरा राख्छु भोलि एउटा जनसभा दार्जिलिङमा पनि छ अरू धेरै कुराहरू दार्जिलिङमा गरौँला। घर दोकान बनाउनको निम्ति टोटल समाधान बजार भाउ भन्दा हाम्रो यहाँ सस्तो दाम घर दोकान मकान गोदाम बनाउनका निम्ति टिन प्रोफाइल सिट रङ्गिन टिन पाइप आदि टिनको सामानको नयाँ दोकान टिन लगाउनको निम्ति हामी कहाँ मिस्त्री पनि उपलब्ध छ महावीर स्टिल थर्ड माइल भेगा मलको अगाडि चौथो कम्पाउन्ड सेबोक रोड सिलगढी सम्पर्क नम्बर 9709970981।